त्यस गरी आज हामी छोटो मिठो एउटा हुन्छ भनेको बारेमा बताइरहेको छौँ र यहाँ हामीले गर्ने चाहिँ एउटा स्टेसको स्टेन्डिङ एउटा ग्राफ छ जहाँ चाहिँ यहाँनिर चाहिँ तपाईँको छ स्टेट र यहाँनिर स्टेट छ. अब यहाँनिरबाट हामी जब एउटा जस्तै एउटा यही इक्जाम्पल दिएको एउटा यसलाई जस्तै यहाँ तान्दाखेरि यो दुईवटा नोड एउटा यो डिरेक्सनमा एउटा स्टेस त त्यहाँको त्यसको अपोजिट डिरेक्सन भन्छ. हामीलाई थाहा छ न्युटन्सको फर्स्ट लको छ त्यो रिएक्सन रिएक्सन अपोजिट रिएक्सन अनि त्यही भएर चाहिँ अब हाम्रो यहाँनिर हामीले नोड लगाइदियौँ. नोड लगाइसकेपछि यहाँनिर यहाँ इनिसियल पोइन्टबाट यहाँसम्म जान्छ त्यो प्रोपोर्सनल लिमिट हो. ठिक छ, यहाँसम्म चाहिँ हामी जति नोड लगाए पनि यो ओरिजिनल सेपमा चाहिँ रिटर्न हुन्छ. तर एउटा यस्तो अझै हामीले त्यो नोड लगाइयो भने भएन जस्तो छ सेप त्यही हुन्छ यसमा डिफर्म चाहिँ हुँदैन. र अब अलिक नोट बढाइयो इलोङ्गेसन त हुन्छ तर फेरि आफ्नो ओरिजिनल सेपमा इलास्टिक लिमिट भनिन्छ यति डाटा हामी इलास्टिक लिमिट भन्छौँ. र हामी इन्जिनियरिङमा पहिला पहिला पढ्दाखेरि चाहिँ हामी इलास्टिक रिजनको हिसाबले हाम्रो घरहरूको पनि त्यस्तो गर्छौँ. तर अहिले चाहिँ हामीले कुनै सेफ्टी अप्नाएर प्लास्टिक रिजनको पनि हामीले बिल्डिङ कन्स्ट्रक्सन गर्दाखेरि यो त्यही भएर हामी चाहिँ सिङमा भएर सिङमा आफ्नो ओरिजिनल सेपमा चाहिँ अब यो आफ्नो किसिमको अब प्लास्टिक नेचर राम्रो चल्छ त्यसमा चाहिँ. त्यही भएर चाहिँ सी चाहिँ सी पोइन्टमा चाहिँ हामी के भन्छौँ त्यसलाई अप्पर एड पोइन्ट भन्छ. र अब चाहिँ डी पोइन्टमा चाहिँ हामीले अब कुनै रोड पनि लगाउनु पर्दैन आफै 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 यो के हुन्छ इलोङ्गेसन हुन्छ मतलब अब यसमा लोड घट्यो र डिपोइन्टमा चाहिँ यसलाई चाहिँ हामीले लोअर लिमिट पनि भन्छ है. त्यो चुडिने बेलामा कस्तो हुन्छ मसिनो हुन्छ नि घाँडी जस्तो हुन्छ नि यो ठुलो छ नेकिङ पोइन्ट चाहिँ देखाइदिएन भन्नु त्यहाँ नेकिङ पोइन्ट पनि हुन्छ नि त्यो चाहिँ त्यहाँ छुट्याएर क्या हाम्रो डिबेटीमा चाहिँ अब एउटा नेकिङ पोइन्ट मात्र पनि हुन्छ तर त्यहाँ छुटेछ त्यसलाई बुझ्न पऱ्यो. यसमा चाहिँ पनि के हुन्छ भन्दाखेरि हामीले लोड लगाउँदै जाँदाखेरि यो चाहिँ बढ्दै जान्छ त्यो लेन्थ बढ्दै जान्छ त भोल्युम पनि बढ्दै जाँदा भोल्युमको कुरा भएर तर चाहिँ अब यो आफ्नो ओरिजिनल सेपमा चाहिँ हाम्रो त्यही भएर यीसम्म पोइन्टलाई चाहिँ हामी के भन्छ प्लास्टिक हुन्छ. बीदेखि यीसम्म पोइन्टलाई हामी के भन्छ प्लास्टिक हुन्छ. अब फर्दर हामीले रोड बढाउँदै गर्नु भने यो एफ पोइन्टमा जान्छ र यो भनेको एउटा फ्र्याक्चर पोइन्ट हो. यसमा चाहिँ कुनै पनि बडी चाहिँ ब्रेक हुन्छ ब्रेक अनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के छ हामी सिभिल इन्जिनियरमा जहिले पनि डक टाइम चाहिँ डक टाइम मेटेरियल चाहिँ युज गर्नुपर्छ. किन भन्दाखेरि जस्तो कुनै एउटा ब्रिज भन्छ ब्रिज भन्दाखेरि के हुन्छ भन्दा ए भाइ